सफारी सहित पक्रेको हो ए हस्पोसा सामुदायिक वन उपभोक्ता समूह तररारले चाहिँ यो दुईवटा सफारीलाई यो दाउरा सहित काँचो दाउरा हो काँचो दाउरा सहित पक्रेको छ अहिले हामी यो फिल्ड रिपोर्टिङमा छौँ कहाँबाट पक्रेको हो यो त्यो सफारी सहित पक्राउ हो यो विषयमा थोरै भनिदिनु त यो चाहिँ अब अहिले चाहिँ अब गैर कानुन ढङ्गले भइरहेको छ कि हामीले अब सवारी साधनमा निषेध गरेका कुरा अहिले जङ्गल खुल्ला पनि छ जङ्गल खुल्लाको उपभोक्तालाई हामीले सहज रूपमा वितरण गरिरहेको छ यो चाहिँ अब गैर कानुनी ढङ्गले चाहिँ यिनीहरूले चाहिँ ल्याइरहेको अवस्थामा हाम्रो साथीहरूले बनेर हाल्यो कतिवटा सफारी पक्राउ अहिले तिनवटा तिनवटा अरू कुरा छ नमस्कार अहिले चाहिँ माथिबाट हामी छड्के गस्ती गएको क्रममा तिनवटा सिटीमा चाहिँ दाउरा पुरा लोड भएको 7 बजे जब कि हामीले 5 बजेदेखि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म दाउरा खुल्ला गर्ने निर्णय गरेको छौँ त्यो पनि मान्छेले बोकेर ल्याउनुको लागि खुल्ला गरेकोमा गाडी साइकल बाइक सिटी सफारीहरूमा चाहिँ निषेध गरेको अवस्थामा यहाँनिर चाहिँ ठुलो जत्थामा ती चाहिँ सफारी ड्राइभरहरू मात्र हुन् काट्ने मान्छेहरू आउने क्रम छ उनीहरूले चाहिँ काटेर थुपारेर राति 7 बजे पछाडि जबकि निषेधित क्षेत्रमा नेपाल सरकारको कानुनले पनि यसलाई मान्यता दिँदैन त्यो अवस्थामा बोकेर निषेधित समयमा पनि होइन निषेधित समयमा पनि नेपाल सरकारकै निषेधित समयमा समूहको समय त छँदैछ 7 देखि 5 बजेसम्म हो त्यो समय पनि छोडेर गैर कानुनी रूपमा यो सिटी सफारीमा लिएको कारणले गर्दाखेरि हाम्रो गस्ती टोलीले चाहिँ पक्राउ गरी यहाँसम्म कतिजना मान्छेहरू चाहिँ कति पक्राउ गरेको छ तिन सिटी हामीले बरामद गरेको छौँ त्यसमा काट्ने मान्छेहरू तत्काल सिटीमा आउनेमा 3 जना ड्राइभर त्यस पछाडि 2 जना छोरी मान्छे चाहिँ हामीले पक्राउ गऱ्यौँ त्यो मान्छेहरू आउँदै हुनुहुन्छ अरू चाहिँ माथि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो माथि चाहिँ हामीले गयौँ अर्को सफारी आउँदैछ एउटा सफारी अर्को एउटा सफारी अनि भाइको परिचय पाउन म चाहिँ यस हाँसुरा सामुदायिक वनको सहसचिव अनि भएर काम गरिरहेको छ अहिले के नाम हो उमेश कुमार बस्नेत अनि उमेशजी के अरे के कारवाही हुन्छ अब यिनीहरूलाई अब यसलाई चाहिँ भोलि बसेर अब पटक हेरेर हाँसुवा सामुदायिक वनको कार्ययोजना अनुसार कारवाही हुन्छ अन्यथा यो कारवाही नमानेको अवस्थामा वनको ऐन अनुसार कारवाहीको लागि हामी अगाडि बढाउनेछौँ तपाईँहरूलाई थाहा थिएन होला यो गर्नुपर्छ भन्ने यो गर्नुहुन्न भन्ने थाहा थिएन होला तपाईँलाई के थाहा थिएन म त फर्स्टचोटि होइन यहाँबाट मैले पहिले पनि भनेको त्यसरी राति दाउलिन्छ भने नजाउँ भनेको मैले होइन पक्रि छ अरे फेरि लगायो भने सफारी सबै जफत हुन्छ अरे मैले भनेको थिएँ होइन जाउँ न केही हुँदैन हाम्रो त्यहाँदेखि म पहिले उकासिहाल्छु नि भन्नु कुराले म चाहिँ गएको म चाहिँ फर्स्टचोटि गएको होइन त्यति मात्रै हो यसरी ल्याउनु हुन्थ्यो हुन्थेन तपाईँहरूलाई थाहा थिएन हामीलाई त अब ऊ दाउरा दिएको छ भने ए झुकाएर लगेको तपाईँहरूलाई के हामीलाई भरे केही भयो भने के दाउरा काटेको अहिलेसम्म बस्यो भरे केही भयो भने के गर्ने भन्दा हामी कुरा गर्छौँ भनेर भन्यो जान्न त भनेको यो तर समय निषेधित समय र सवारी साधनमा हामी दिनभरि रुँगेर त्यहाँ साइकलमा शुद्ध हामीले चाहिँ दाउरा बोक्न दिएको छैन होइन अब हामी हाम्रो समय भनेको बिहान 7 बजेदेखि लानु भनेको छ हामीले उनीहरूले तिर्यो भने कसले लानु कसले लानु भने खै कसले भने अब त्यो देखाउनु पऱ्यो नि त भनेर मात्र अर्को सिटी सफारी पनि आउँदैछ त्यही हो उहाँहरूलाई चाहिँ अब हाम्रो हाँसुवा सामुदायिक वनको कार्ययोजनाअनुसार कारवाही हुन्छ
उहाँले त्यो कार्यजन अनुसार कारबाही अन्यथा नटेरेको अवस्थामा फेरि पटकै परेको अवस्थामा चाहिँ बनेन अनुसार हामी कारबाहीको लागि अगाडि बढाउनेछौँ। कहाँबाट ल्याउनु भएको यो कहाँ जङ्गल कहाँ? अनि अस्ति पनि स्कुटीमा पनि लग्ने गरेको थियो होइन? अस्ति चाहिँ उतापट्टि काट्दाखेरि वनले वनको आफ्नो एरिया थियो दिएको थियो। अहिले चाहिँ यो हाँसपुर सामुदायिक वन एरिया भएकोले गर्दाखेरि चाहिँ यातायातमा चाहिँ गाडीको गडामा चाहिँ ल्याउनलाई बन्द गरेको त्यही भएर। तपाईँहरूले कहिलेदेखि यसरी छड्के चाहिँ कोही बेला हामी त गरिरहेको पहिलेदेखि नै गर्नुभएको छ? अनि के केमा ल्याउनु पाउँदैन? गाडी घोडा यातायातमा कुनै चिजमा पनि। बिहान कति बजेदेखि कति? बिहान हामीले बिहान आज बिहान चाहिँ 5 बजे बस्ती जाँदा पनि बिहान सिटीमा लोड गर्दै थियो होइन, अनि त्यो पनि हामीले निकालेर सिटी लो जानुहोस् भनेर हाल्नलाई लगेको रहेछ र लो जानुहोस् भन्यो। अहिले हामीहरूले जुन यो दाउरावालाहरू हुनुहुन्छ उहाँहरूलाई अघि हामी 5 बजे गस्तीबाट आउँदा पनि लिएर जानुहोस् भनेर भन्दा पनि उहाँले टेर्नु भएन। अनि हामी गस्ती गर्दै जाँदाखेरि अहिले फेरि तपाईँको परिचय दिनुहोस् त। मेरो गणेश घिमिरे। गणेश घिमिरे सामुदायिक वनमा के हुनुहुन्छ? सचिव बोलिसकेँ उहाँको। म त घेरालु बढेर